बेल प्रसाद गुरुङ उपसचिव कपाल समाज मण्डल र कार्यक्रम सुरु गर्न चाहन्छु। सोपाल समाजका अध्यक्ष ज्यू र उपस्थित सोपाल परिवार साथै गणमा मेरो नमस्कार। र आज हामी अतिथि नेपालबाट आउनुभएको अनिल गुरुङलाई स्वागत तथा शुभकामनाको लागि उहाँको बारेमा हामी म त्यति भन्न चाहन्न, त्यति टिप्पणी गर्न चाहन्न, हामी सबैलाई थाहा भएको कुरा हो। तर म आफ्नो दुई शब्दमा भन्नुपर्दा उहाँ हाम्रो सोपाल समाज र स्याङ्जा जिल्लालाई उहाँले सधैँ माथि राख्नुभएको छ र साथै उहाँले अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको नाम अनि आफ्नो प्रतिभालाई सधैँ अगाडि चिनाउनु भएको छ र म उहाँको प्रतिभालाई कदर गर्दै उहाँले गरेको परिश्रम, उहाँले गरेको मेहनतलाई हामी सधैँ शुभकामना दिन चाहन्छु। यति भन्दै म अब आसन ग्रहणको लागि कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसै क्रममा आसन ग्रहणको निम्ति हाम्रा सोपाल समाजका अध्यक्ष श्री एम बहादुर गुरुङजीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र हाम्रा अतिथि नेपालदेखि आउनुभएका अनिल गुरुङजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै क्रममा हाम्रा हाल नेपाल हङकङ भलिबल सङ्घका अध्यक्ष कोमल गुरुङ र पूर्व स्याङ्जा जनसेवा समितिको पूर्व अध्यक्ष कोमल गुरुङजीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र अब यसै क्रममा हाम्रा अनिल गुरुङ भाइलाई स्वागत सम्मानको लागि खदर ओढाएर हाम्रा सोपाल समाजका उप अध्यक्ष प्रेम बहादुर गुरुङलाई अनुरोध गर्दछु। यता पनि हेर्ने है प्रेम गर्नु यतापट्टि त्यो दिन्छ हेरि अलिकति स्लो मोसन भयो नि है सुरु त्यो फुलाले यसो त्यो गर्वको कुरो गर्वको कुरा हो। त्यसले गर्दाखेरि हामी खुसी छौँ। र अब यसै क्रममा हामी सोपाल समाज हङकङले उहाँ अतिथि अनिल गुरुङलाई सानो भेटको लागि मायाको चिनो ल्याएका छौँ। आशा छ उहाँले स्वीकारिनुहुन्छ होला भन्ने। र साथमा म हाम्रा अध्यक्ष सोपाल समाजका अध्यक्ष हेम गुरुङज्यूलाई मायाको चिनो प्रदान गर्नुको लागि म अनुरोध गर्छु। यता नि हेर्नुहोस् है यता भएर सोल्टी हेर्दै हेर्नुहोस्
मेरो भाइले यो खोलेरै लाउँदा राम्रो होला। मैले धेरै साथीहरूबाट यही नै खोजेको थिएँ, तर यही खोज्दाखेरि अलिक टाइम लाग्यो होइन, तर अहिलेको युनिट साथै अब हामी हाम्रा अतिथि अनि गुरुजीलाई आफ्नो छोटकरीमा आफ्नो सानो मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्दछु। अहिले त्यो खाता बढी भइगयो, नमस्ते। यस हाम्रो सोमा समाजको आदर्शज्यू, जुन मलाई चाहिँ अहिले यस्तो खुसी लागिरहेको छ कि म आफ्नै गाउँमा हुर्केर मेरो आफ्नै दाजुभाइहरूसँग मामाहरूसँग बसेर यो हस्टेलमा आएर म एउटा मलाई राम्रो स्वागत गर्नुभयो र मैले जुन मैले यति खुसी लाग्यो। अब मलाई कति संस्थाले पनि बोलाएको थियो, तर हाम्रो आफ्नै एउटा समाजले एउटा आफ्नै ठाउँ आफ्नै गाउँको हामी सबै एक छौँ र मलाई चाहिँ यस्तो खुसी लागिरहेको छ कि अहिले जुन हस्टेलमा आएर मलाई यस्तै सम्मान गरिदिनु भयो र मेरो यो सम्मानले चाहिँ मेरो खेल जीवनमा चाहिँ अझै योभन्दा धेरै प्रगति हुन्छ जस्तो लागेको छ होइन। जुन तपाईँहरूले मलाई चाहिँ आफ्नै भाइ सम्झेर एउटा छोरा सम्झेर मलाई यहाँ सम्मान गर्नुभयो, मलाई एकदम धेरै खुसी लागेको छ। र म एउटा दरुन सिरवारीको एउटा जुन सोपान समाजमा हामी छौँ होइन, त्यो कारणले गर्दाखेरि हामी सबै मैले जित्नु र मैले लाभ कमाउनुहरू पनि मेरो गाउँ ठाउँलाई पनि जित्नुको कुरा हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ र आगामी दिनहरूमा यस्तो हौसला भयो भने पक्कै पनि योभन्दा माथि जानेछु भन्ने दुई छ। र अब म हाम्रा पूर्व अध्यक्ष स्याङ्जा जिल्ला हाल नेपाल हङकङ भलिबल सङ्घ अध्यक्ष कमल गुरुजीलाई आफ्नो सानो मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्छु। नमस्कार हजुर, सर्वप्रथम सफल समाज हङकङका अध्यक्ष ज्यू र हाम्रा पाहुना नेपालबाट पाल्नुभएका हाम्रो पाहुना अनिल गुरुज्यू र सम्पूर्ण सफल समाजका कार्य समितिज्यूहरू र बहिनी भान्जीहरू र मेरो मिसेस भन्नु पऱ्यो अब र सबैलाई मेरो एकमुष्ट नेपाल भलिबल सङ्घ हङकङ र सारा हङकङ पुत्रबाट र भाइ पनि आफ्नो साराको एउटा मेम्बर पनि हो र म सारा हङकङको सल्लाहकार पनि हो र सम्पूर्ण एकमुष्ट अनिल भाइलाई हङकङमा आउनुभएको सर्वप्रथम शुभकामना र उहाँको खेलप्रति म यहाँभन्दा अझै प्रगति हुँदै जाओस् भन्ने पूर्ण आशा लिँदै हामी स्याङ्जारीहरू र हामीले गर्नुपर्ने सहयोग कुन ठाउँबाट कसरी गर्नुपर्ने हामी आवश्यक पनि गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ राख्नेछु। नमस्कार र म उहाँलाई एउटा खाता पनि लगाउनेछु। केही त छैन, त्यही पनि दाजुभाइको एउटा ससुराले, म पनि सोपाल समाजकै ससुराली गाउँबाट धन्यवाद कमलजी। अन्तमा आएर म अब हाम्रा सोपाल समाज हङकङका अध्यक्ष श्री एम बहादुर गुरुङज्यूलाई आफ्नो सानो छोटकरीमा मन्तव्य राखिदिनको लागि अनुरोध गर्छु। सबैलाई नमस्ते र आज सोपाल समाजको एउटा यो भेगा कार्यक्रममा अनिल गुरुङलाई जुन आफ्नो पारिवारिक काममा आउनुभएको छ र यसमा हङकङमा ल्याएर हामी सोपाल समाजलाई एउटा चाहिँ त्यस्तो एउटा रमाइलो भनौँ न रमाइलो एउटा चाहिँ महत्त्व बोलाइदिनु भएकोमा उहाँ मेरो छोरी होइन र भान्जीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र भनियो भने उहाँ चाहिँ भनेको अनिल भाइ भनेको सोपाल समाजकै एकदम सदस्य हुनुहुन्छ र उहाँ एकदमै चर्चित खेलाडी पनि हुनुहुन्छ। अहिले फुटबलको विषयमा लिने हो भने
नेपाल भोलिको सङ्घ हङकङको स्थापित अध्यक्ष कमल गुरुङ र पूर्व सोपा र मेरो उपाध्यक्षज्यू र सरकारज्यूहरू र सोपा समाजका सदस्य सबै दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अनिलले गर्दा आज हाम्रो एउटा यस्तो बिजी समयले गर्दा पनि हाम्रो समाजका केही साथीहरूले धेरैले टाइम हामीले इन्भिटेसन गरेको र कतिको चाहिँ त्यो टाइमले भ्याएन आउन सकेन र जति आउनु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा मेरो व्यक्तिगतको तर्फबाट नभइकन सुभाष समाजको तर्फबाट उहाँ सबैले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र जुन अघि नै एक दुईवटा कुरो त मेरो अनिसँग पर्सनल पनि नेपाल नै भएको छ यहाँ पनि भइसकेको छ र म धेरै बोल्न चाहदिनँ। एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि जस्तै अनिल गुरुङ सोपाल समाजको सदस्य पनि हो र भौगोलिक क्षेत्रले हेर्ने भने स्याङ्जा जिल्ला नेपाल अधिराज्यमा धेरै ठाउँहरू छन् तर सोपाल भनेको स्याङ्जा दरुङ सिरबारी भनेको कस्तो भन्दाखेरि नेपालको धेरै पहिचान भएको ठाउँ हो एउटा पढाइ क्षेत्रले पनि एउटा धेरै अगाडि बढाइसकेको छ र त्यहाँ राजनीति र पोलिटिक्स गर्ने मान्छे पनि छन् त्यहाँ इन्जिनियर डक्टर नै हुनुपर्छ भन्ने छैन तर अनिल गुरुङले एउटा कुरो के राखेको छ भन्दाखेरि आफ्नो सोपाल समाजको मात्रै होइन स्याङ्जा जिल्लाको पनि नाम राखेको छ र अञ्चलको र राष्ट्रको नाम पनि राखेको छ र त्यस कारणले म के भन्न चाहन्छु भन्दा अन्तिममा गएर धेरै बोल्दाखेरि राम्रो हुँदैन स्वदेशमै भए पनि विदेशको जुनै ठाउँमा भए पनि सोपाल र स्याङ्जा भित्रको व्यक्तिहरू जुनै ठाउँमा भए तापनि हाम्रो भावी सन्तानहरू अनिल गुरुङ जस्तो जन्मियोस् र अनिल गुरुङ जस्तोको चाहिँ अब भावना जस्तो भएर चाहिँ अगाडि बढोस् त्यही नै शुभकामना म टक्राउन चाहन्छु हजुरहरूलाई। यति भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। जय सोपाल। कोही इच्छा भएको कार्यक्रम समापन दाईबाट उपाध्यक्ष यसै क्रममा आएर अब हाम्रा सोपाल समाजका उपाध्यक्ष प्रेम बहादुर गुरुङलाई समाप्त समाज कार्यक्रम समाप्त गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद सचिवज्यू र मेरा सम्पाका अध्यक्षज्यू र नेपालबाट पालन गरेका हाम्रा नेपालका अन्तर्राष्ट्रिय फुटबल खेलाडी श्री अमित गुरुङले र हाम्रो नेपाल भलिबल सङ्घका अध्यक्ष कोमल गुरुङज्यू र सम्पूर्ण सम्पालबाट पाल्नुभएका मेरा सम्पाल समाजका दाजुभाइ मान्य गण्यहरूजी धन्यवाद। यो हाम्रो चाहिँ कस्तो भन्दाखेरि आज चाहिँ हामीलाई बहुत एकदम खुसी लागेको छ है। यो एउटा चाहिँ सायद मेरो अनुभवमा 20 वर्षको अनुभवमा यसरी चाहिँ नेपालबाट सोपालबाट चाहिँ ख्याति प्राप्त भनौँ न अन्तर्राष्ट्रिय फुटबल खेलाडी कुनै पनि क्षेत्रमा अहिलेसम्म हामीले यहाँ हङकङमा आएर गरिदिनु सौभाग्य पाएको थिएन तर आज आएर अनिल गुरुङजीले हामीलाई त्यो सौभाग्य जुडाइदिनु भयो त्यसको लागि उहाँलाई हामी धन्यवाद साथै उहाँको फुटबल क्यारियरमा अझै प्रगति र उन्नतिको कामना गर्दै हामी सोपाल समाज आजको यो भेटघाट तथा सम्मान कार्यक्रम यहीँ समाप्त भएको सूचना गर्न चाहन्छु। धन्यवाद। जय सोपाल।